सबको मनमा हर्ष खुसी लिएर आऊ दीपावली, दुःख कष्ट तिलाञ्जली दिएर आऊ दीपावली। नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली छठ पर्व 2078 सालको सुखद उपलक्ष्यमा हामी हाम्रा दर्शकबिन, विज्ञापनदाता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, शिक्षक लगायत सम्पूर्ण नेपालीमा सुख, शान्ति, आत्मीयता, भाइचारा एवं उत्तरोत्तर प्रगतिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दिदी र भाइलाई चिनाउने पर्व तिहार सबैलाई उल्लासमय बनोस्, यही छ तिहारको शुभकामना। निर्देशक सुशान्त मल्ल, देवेन्द्र केसी एवं परम्परा टेलिसिरियल परिवार तुलसीपुर दाम। चलाएको चलन मान्नै पर्ने भो, कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा, हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै, संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा, आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा ए टुम्रे के गर्नलाई छ एक्लै? खर्च पाउने भनेको एक थोपा पानी पनि रहेन छ। जा पैदल गएर एक गाग्री पानी लिएर आइज ल। ला भनेको सुन्छस् कि हुँदिनस्? जान्न पाइन्छ ल्याउन। तिमी आफै जाऊ। गाग्री पुच्छस् न मात्रै थाहा हुन्छ। खुरुको पानी ल्याउन जा। जान्न पाइन्छ ल्याउन, तिमी आफै जाऊ। अरूका छोरी कस्तो रङ्गी चङ्गी भइरहेर आउँछन्, आफू नि जहिले थोत्रा कपडामा दिन बिताउनु पर्ने। जान्न जान्न जान्नमा पानी ल्याउन जाँदै जान्न। होइन टुम्रे के भएको छ तँलाई? के भएको छैन के हुन्थ्यो र? आम बाबाहरू पनि छोरछोरी इच्छा बुझ्न नसक्ने, अझ के भएको छ रे? मेरो छोरी सोझ्यो भने त मुख लाग्दो रहेछ।
अहिले पानी ल्याउनु नजा मात्रै के हालत हुन्छ अहिले तेरो जान्न म जान्न के गर्छु म अझ कुकुर लाग्छस् खै खै चिम्टाले खै चिम्टा खै आया मर्ने बोल्यो आया पिस्तुलले भेट्नेमा खुब जान्दिस् होला मैले भनेको त कहिले मान्दिस् छोराछोरी जन्माउन पनि यस्तै हालत ओहो छोरी कहाँ जान लाग्छ रुँदै क्या भयो यहाँ आमाले तातो चिम्टाले हान्यो लिएर त बा ओहो हेर्दै कस्तरी डाम बसेर रहेछन् त्यो सन्चरले त्यस्तो पो गरी हिँड गर्छन् त्यसलाई म ठिक गर्छु आइज हेर्दै ओ बड्डिया बड्डिया कहाँ गएछ कुर्को भएन त ओहो बड्डो कहाँ गएको थियो यत्रो दिनसम्म पैसा कमाउन कालो बाह्र गएको थिएँ जाने बेला पनि खबर छैन आउने बेला पनि छैन घरमा के भुटो मालौँ भन्ने पनि मान्दैन उनी के गर्ने त उताबाट त्यहाँ आएको तिमीहरूलाई के रमाइलो गरौँला भन्न आएको पानी ल्याएर आइज भनेर जुन बासँग साक्कै पल्टिन रित्तै गएको रहेन आइज हेर हेर यसको बोली 2-4 दिन के भएर गएको थिएँ यहाँ त विभत्त गरेले छन् ये चिम्टाले हानेर ये यस्तो गर्ने हो छोरीलाई तेरो बुद्धि कहाँ गएको छ 2-4 दिन के भएर जाँदा विभत्त भइदियो तिमी पनि यहीको पछि लाग छोरी कति बिग्री छ थाहा छैन के बिग्रेछ जे भए पनि आफ्नै छोरी त हो सम्झाइ बुझाइ पो गर्नुपर्छ चिम्टाले हान्छ नि यस्तरी यसलाई भन्न दे छोरी काला पाराबाट तँलाई लुगा ल्याइदेउँछु हुन त मारलले पनि ल्याइदेउँछु आइज सिमली छायामा बसी भरियाला मुसस फेरेको काकी नमस्ते हजुरलाई एकजनाले चिठी पठाउनु मात्रै लिनुहोस् के को चिठी हो यो कब अर्को हुन्छ खैको चिठी कसको चिठी रहेछ ल ल काकी म गएँ है भाइजीलाई पक्कै पनि पठाएन होला काम भए त फोन गर्थेँ होला यो चिठीमा कुनै न कुनै गडबड छ गाउँतिर गएर कसैलाई पढ लाउनु पर्यो अब ओहो बाबुहरू पर्ख्या पर्ख्याबाट जरुरी काम छ त्यस्तो के काम थियो बतास काका एकदम हतारिँदै आउनु भएको छ त यो चिठीमा के लेखेर रहेछ बाबु आफूलाई त कालो सेर भैँसी बराबर छ ल्याउनुहोस् काका म पढिदिन्छु त पनि उइटाको मुला त होस् नि ले म पढ्छु प्यारी साथी आइती म यहाँ सन्चै छु तिमी पनि त्यहाँ सन्चै होले भन्ने चाहन्छु तिम्रो धेरै याद आउँछ सँगै पढेको सँगै स्कुल गएको सँगै नास्ता खाएको सँगै लुकामारी गरेको ती दिनहरू जल्दी यहाँ आँखामा छन् हे काका यो त आइतीको साथीको चिज हो नि कहाँ यो लिएर जम्मा होइन अघि त अलिक कम शङ्का थियो अहिले त झन् शङ्का बढेर पो आयो त यो चिठीमा के लेखेर छ भन्ने कुरो अब थाहा हुन्छ पढ्नेसँग जानु पर्यो ए बाबा त्यो यो चिठीमा के लेखेको रहेछ तैँले थाहा पाइस् नाइ मलाई त केही थाहा भएन के लेखेर रहेछ र के हुनु नि त्यो त को केटाले आइतीलाई चिठी पठाएको रहेछ नि मैले त उनीहरूको घरबार नबिग्रियोस् भनेर सच्याएर पढिदिएँ बतास काकाले धेरै शङ्का गरेका छन् खै अब कसलाई पढ्न लगाउने हुन् बर्बाद हुने भयो नि अब त ओहो त्यो चिठीमा त्यस्तो पो लेखेको थियो तैँले भने जस्तै भयो भने त आइतीलाई पनि समस्या हामीलाई पनि समस्या पर्ने भयो त बर्बाद हुने भयो त ल छोडिदिए यी कुरा अब जे पर्छ त्यही टर्छ हिजो बेलुकाको जुठा मारा त्यस्तै छन् आफूलाई भने कटक्कै भोक लागिसक्यो ल म चाहिँ भित्र आगो सागो जोड्न गएँ त ती जुठा मारा मान्छे ल
परंपरा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर तुलसीपुर 9 पुल्चोक डाउन। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस तुलसीपुर 5 कलाइन ताङ केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 98 062 63 140, 98 410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। परंपरा बामु दिदी, यदि म विश्वकै ठुलो वैज्ञानिक भयो भनेपछि तैँले मलाई कस्तो नजरले हेर्छे? ए यस्तरी हेर्थे अरू छाडी यही थाङ्नु बोल्ला वैज्ञानिक। डबल हेर न, डबल वैज्ञानिक भन्ने जस्तो थाङ्नु। नपत्याएको खोलाले बगाउँछ भन्ने थाहा पाइछस् कि नै? हेर्दै जा अब तेरो भाइले के गर्छ। पिठोमा आलु कसरी आयो? देखिस् दिदी, देखिस् चमत्कार। हेर, यही हो वैज्ञानिक बन्ने लक्षण। थुक्क तेरो बुद्धि। अरू के काम पाएनस् र? रोटी बनाउनलाई पिठो सबै चौपट पारिस्। हेर हेर अन्नको सत्यानाश। भाइले यत्रो आविष्कार गरिरहेछ दिदी भने रिसाउँछ। केही गरौँ भन्दा आफ्नै मान्छेले खुट्टा तान्छन् भन्ने सुनेको थिएँ, हो रहेछ। कसकस नगरे थाङ्न। सक्सेस भने आफ्नै कमाइले जाङ्गे फेरि आइज न, अनि बल्ल पताउँछु। अच्छा, के दिदीले साँच्चै मलाई हेपेको हो त? अब केटोले 1 हप्ताभित्रमा जाङ्गे फेरेर आउँछ। खाइदैन यस्ता रोटी सोटी। फेरि पिठो मुस्ने बनाए थाङ्नोले। जासुकै मार, केही मतलब छैन मलाई। कहाँबाट आउनु नि ठुम्री? तल चोकतिर गएर आएको, चोकतिर। किन काम छ र तिम्रो? खालि चोकतिर चोकतिर, चोकतिरबाट गाउँतिर, गाउँतिरबाट चोकतिर। आफू भने आफ्नो पिस्तुलेलाई खुसीको कुरा सुनाऊ भनेर दौडिँदै आएको, तिमी भने खालि चोकतिर चोकतिर। ठुम्री, तिमीले चोकतिर भन्ने शब्दै नबोल है। कम्ता गाह्रो छ चोकतिर गएर बाँच्नलाई। ठुम्री, जाउँ नि त हाम्रो घरतिर। बाउ पनि छैनन्, उतै गएर कुरा गरौँला। कली, कहाँ जान लाग्यौ? कहाँ हुनु दाइ? चोकतिर चोकतिर। चोकतिरले पनि गर्नु गर्यो। जाउँ हामी आफ्नै चोकतिर। ठुम्री,
अघि तिमीले के खुसीको कुरा सुनाउँछु भन्थ्यौ, के कुरा हो? अस्ति तिमीले हाम्रा बालाई एक हप्तापछि ल्याएर आउँछु भन्थ्यौ नि, साँच्चीकै हाम्रो बा घरमा आइगे। देख्यौ ठुम्री, म जे बोल्छु गरेर देखाउँछु। तिहार आयो, बा पनि आए, तर दाजुभाइ आएनन् पिस्तुले। भए पो आउँथे र। दाजुभाइ बिनाको तिहार त तिहार जस्तै लाग्दो रहेनछ। सधैँ चाहिँ हात खाली अनि आँखामा आँसु हुन्छ मेरो त तिहारमा। ठुम्री, मा छैन, के चिन्ता मान्छौ? यो पटकको तिहारमा तिम्रो हात खाली हुन दिने छैन, बुझ्यौ? तर कसरी पिस्तुले? तिम्रो पनि दाइ भाइ छैनन्, मेरो पनि दिदी बहिनी छैनन्। तिमीले तिहारमा मलाई टिका लगाइदेऊ अनि माला लगाइदेऊ अनि भइगयो नि। ए बुद्धु, तिहारमा टिका लगाएपछि त भाइ बहिनी हुन्छन्। तिमीले त खुब माया गर्छु भन्थ्यौ नि, के काम हो त्यो मायाको? ए हो त है, मैले त कस्तो बिर्सेको। अहिले आएर त भित्रैदेखि हर माया लागेर पो आयो त। तिहारमा टिका लगाइन्न, बरु सिन्दुर हालिन्छ, बुझ्यौ? ओ सानो गुरु। ओहो बताए सर, नमस्ते। नमस्ते नमस्ते। यो झम्के साथमा के कामले आउनुभयो? बस्नुहोस्। अब अर्को हुन्छ, तर सानो सानो काम थियो, त्यही भएर आऊ। के काम हो? फटाफट भनिहालौँ न बताए सर। यो चिठीमा के लेखा रहेछ त्यो पढिदिनु पर्यो। ए पढिहाल्छु नि। प्यारी मुटुको टुक्रा आइती, म यहाँ सन्चै छु, तिमीलाई पनि सन्चै होला भन्ने विश्वस्त छु। मलाई सधैँ झझल्ती याद आउँछ तिमी र म स्कुलमा सँगै पढ्दा लुकामारी खेलेको ती विगतका यादहरूले सताइरहेको छ। तर तिमीले 65 वर्षको बुढोसँग बिहे गरेकी छौ रे भन्ने सुनेको छु। तिमी र म बिहे गरेर खुसी जीवन बिताउला भन्ने सोचेको थिएँ, तर भने जस्तो हुँदो रहेनछ। ठिक छ, तिमी चाहन्छौ भने अझै पनि स्वीकार्न म तयार छु। उही तिमीलाई माया गर्ने दोर्जे। आइदिएर जोगाएर राख्नु ल। यो दोर्जे भन्ने मान्छे त कस्तो मलाई थाहा छ के अरे? यसले त कोही युवाहरू विदेश जानुहुन्न, गाउँका चेलीबेटीहरूलाई उसले कसरी हेर्छ भन्ने कुरो मलाई थाहा छ। गाह्रो छ बताए सर, गाह्रो छ। सके आइते 2-3 दिनभित्र घर नहोले तपाईँ त उठिभा लाग्ने भयो। अब मैले भन्ने कुरा भन्नेले हेर्नु बताए सर, जोगाउनलाई आइतीलाई अब गाह्रो छ तपाईँलाई। हुन्छ गुरु, अब अर्को हुन्छ। अब ल्याउनुहोस्। आज बुझेको भट्टीसँग गएर कोदाको तुन पनि नलाउँछु, होसाउनेवाला छैन आज। अब कम टेन्सन भएको छ मलाई। परम्परा अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुल्चोक डाउन। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस, तुलसीपुर 5 कलाइन दाङ, केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 9802 63 140, 98410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। परम्परा
अब अर्को हुन्छ अर्को बनाउने घिन्साङ हुन्छ अब चाहिँ यो बाहुनको घरमा खेलौँ म भट्याउँछु यसले मादल बजाउँछु तिमी मात्रै झाङ्गन झुङ्गन पार्ने है ल सुरु गरौँ है हे भन भन भाइ हो भैली भन न यार चोकतिर नभन्न के ल म फेरि भन्छु है हे भन भन भाइ हो हे स्वर मिलाइ भन हे छानामाटी घिरेउला हे दाउरो फ्याक्कै 10 रुपियाँ नहुने कि 20 रुपियाँ भन 20 रुपियाँ हे बारीमा अदुवा यो घर कत्रो चिप्लो बाटो साइकलको घन्टी ए जता केरा जता केर तिहारमा त 2-3 दिन बाँकी छन् के को देउछु भइलो बाहुनको विजन गर्ने यत्रो दरवाजा यत्रो घरलाई चर्फी भन्ने बाहुनको बेइज्जत गर्ने यिनी जानेर भागेर मात्रै हो नत्र मैले जाने थिएँ तारै पिपलमा चल्यो बतास आइती तुरन्त बाहिर आइज त के त सकिन्छ के म सकिन्छु हेरेर आज पनि रक्सी खाएर यो कुकुरा मुदले गर्नु गरेछ कति दुःख दिन जाने हो तेरा किस नगर तेरा काइले मैले रक्सी खाऊ त्यो दर्जे भन्ने मान्छे को छिटो मलाई भन नत्र अर्को हुन्छ फेरि चिन्दिन म दर्जे सोझेलाई तँलाई चिन्दिनस् हेर तेरो के जाऊ चिठी आएको छ हेर कता हुन्छ पुर्खाले चलाएको चलन मान्नै पर्ने भो कुसंस्कृतिले देशै खायो लौके गर्ने हो कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा के गर्नु हजुर यस्तै छ यहाँको परम्परा अन्धविश्वास छुवाछुत दाइजो छ जताततै